प्रभावित स्थानीय समुदाय नै आफै मिलेर हामीले एउटा समिति निर्माण गरे स्थानीय सरकार पुनर्निर्माण तथा सरकार समिति भनेर अहिले त्यो समितिले चाहिँ हामी करिब करिब 40-42 दिनदेखि हामी औरात्री खोलाकै किनारमा हामी चाहिँ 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 जाली लगाएर पशु संरक्षण गर्ने कामहरू गरिरहेको छौँ ढुङ्गा बसेर चाहिँ हामी काम गरिरहेको छौँ सुरुका दिनहरूमा चाहिँ हामीले बजारमा थुप्रिरहेको बोल्डरहरू जुन छ नि ठुल्ठुलो तपाईँले बोल्डर देख्नुभयो अगाडि सबै बोल्डरहरू मेसिनहरू प्रयोगबाट हामीले चाहिँ यहाँ घरको पछाडिपट्टि चाहिँ त्यसलाई सबैलाई कलेक्सन गरेर नदीलाई नियन्त्रण गर्ने भन्दा पनि केही जोखिम कम गर्ने उद्देश्यले हामी सुरुमा त्यो काम सुरुवात गऱ्यौँ। त्यसको बलमा चाहिँ हामीले चाहिँ बदपस्ती संरक्षण हुन्छ अनि त्यस पछाडि यहाँबाट विस्थापित भएको झन्डै 1500 मान्छेहरूलाई पूर्व ठाउँमा हामीले बस्तीमै फेरि प्रवेश गराउन सकिन्छ भन्ने उद्देश्यले सुरुमा हामी त्यसरी काम गर्यौँ। अब 16-17 गति चाहिँ फेरि असार 1 गति जब्बै ठुलो चाहिँ बाढी यहाँ चाहिँ पस्यो जसले चाहिँ अहिले असार 16-17 गति चाहिँ हाम्रो झन्डै मेलम्ती बजारको 7-7 घर चाहिँ 17 गति पछिल्लो समय गएको बाढीले चाहिँ बगाएर लिएर गयो। त्यस पछाडि चाहिँ हामी जोखिम अत्यधिक बढिसके पछाडि फेरि यही समितिको नेतृत्वमा यहाँको चाहिँ नेपाली सेना यहाँको सशस्त्र प्रहरी बल र जनप्रतिनिधिहरूसँग चाहिँ समन्वय गरेर हाम्रै आग्रहमा उहाँहरू चाहिँ अहिले यो बस्तीलाई चाहिँ जोगाउनुपर्छ भनेर हामीले जाली तपाईँले यो खोलाले चाहिँ यहाँ बाढी पर्छ भनेर जाली दुई तिन जाली हालेर अनि खोलाकै यहाँको ठाउँमा पनि हामी जाली हालिराखेका छौँ।